सो हेरौँ त हाम्रो फर्स्ट सुनिरहेको छ मेरो आवाज? छ सर। ओके, हामी नेक्स्टमा जाउँ अब है त। फर्स्टमा हामी बुटस्ट्र्यापको बारेमा हामी थोरै जानकारी लियौँ। हामी चाहिँ बुटस्ट्र्याप 5 अहिले लेटेस्ट चाहिँ बुटस्ट्र्याप 5 हो होइन। सो हामी 5 लाई चाहिँ हामी प्र्याक्टिसमा लान्छौँ होइन। 5 लाई युज गर्छौँ, बुटस्ट्र्याप 5 चाहिँ पढ्छौँ हामी। ओके, अब यहाँ फर्स्टमै लेखेको छ वाट इज बुटस्ट्र्याप होइन। के हो त बुटस्ट्र्याप भनेर यहाँ अलिकति थोरै जानकारी दिएको छु मैले। बुटस्ट्र्याप इज द मोस्ट पपुलर एचटिएमएल सिएसएस एन्ड जाभास्क्रिप्ट फ्रेमवर्क भनेको छ है त। तिनटैको एचटिएमएल सिएसएस र जाभास्क्रिप्टको एउटा फ्रेमवर्क मान्न सकिन्छ फर डेभलपिङ अ रेस्पोन्सिबल एन्ड मोबाइल फ्रेन्डली वेबसाइट भनेको छ। रेस्पोन्सिबल भन्ने कुराहरू मैले अर्को स्लाइडमा डिफाइन गरेको छु के हो खासमा रेस्पोन्सिबल भन्ने कुरा चाहिँ। अनि यहाँ मोबाइल फ्रेन्डली छ, मोबाइलमा पनि ठिक हुने, ल्यापटपमा पनि चल्ने, ट्याबमा पनि चल्ने, डेस्कटपमा पनि चल्ने भन्ने कुरा चाहिँ यिनीहरू सबैमा चल्छ कि बुटस्ट्र्याप चाहिँ। सो इट इज एब्सोल्युटली फ्री टु डाउनलोड एन्ड युज भनेको छ। यसलाई यो युज गर्नलाई चाहिँ यो हाम्रो साइटमा युज गर्नलाई चाहिँ कुनै कस्ट लाग्दैन, फ्री अफ कस्ट हो यो। एक सुको हामीले पैसा तिर्नु परेन। इट इज फ्रन्ट इन फ्रेमवर्क युज फर इजियर एन्ड फास्ट वेब डेभलपमेन्ट भनेको छ। नट ओन्ली फ्रन्ट इन, मान्छेले ब्याक इनमा पनि युज गर्छ आजकल यो होइन। कसैले ब्याक इन डेभलप गर्छ भने त्यो ब्याक इनमा पनि युज गरेर हुन्छ फ्रेमवर्कमा चाहिँ है त। सो इट इन्क्लुड्स एचटिएमएल सिएसएस बेस्ड डिजाइनिङ टेम्प्लेट्स फर टोपोग्राफी फर्म्स, बटन्स, टेबल्स, नेभिगेसन, मोड्युल्स, इमेज क्यारोल्स एन्ड मेनी अदर्स भनेको छ। अरू पनि धेरै छन् है बुटस्ट्र्यापको त्यहाँ टपिकहरू। मैले 4-5वटा टपिकहरू चाहिँ लेखेको छु, योभन्दा अरू पनि धेरै छन्। इट क्यान अल्सो युज जाभास्क्रिप्ट प्लगइन्स भनेको छ। ओके, इट फेसिलिटेट्स टु क्रिएट अ रेस्पोन्सिबल वेब डिजाइन भनेको छ। यसले चाहिँ रेस्पोन्सिबल वेब डिजाइन त्यो पनि सर्ट पिरियड अफ टाइममा, छोटो समयमा चाहिँ रेस्पोन्सिबल डिजाइन गर्छ। त्यही भएर पनि यो पपुलर छ, वाइडली युज छ होइन। रिसेन्टली चाहिँ यो के छ हुन त यो 2011 को मितिर आएको, भर्खर कति नै वर्ष भयो आएको होइन। सो त्यही पनि यो एकदमै पपुलर छ क्या है त। ठिक छ। सो डेभलपर अफ बुटस्ट्र्याप होइन, बुटस्ट्र्याप वाज क्रिएटेड एट ट्विटर होइन, ट्विटर कम्पनीमा बनाइएको हो बाई मार्क ओट। यसलाई भन्छ एमडिओ। तिमीले यहाँ ट्विटरमा गएर उनलाई सर्च पनि गर्न सक्छौ, @MDO भनेर सर्च गऱ्यो भने चाहिँ ट्विटरमा तिमीले यसलाई पाउँछौ, मार्क ओट भन्नेलाई। अर्को फ्याट भन्ने छ, सो @फ्याट भन्नेलाई सर्च गऱ्यो भने चाहिँ उसलाई पनि पाउँछौ। यो दुईजना चाहिँ सुरुमा डेभलपर थियो, अहिले चाहिँ टिममा अरू पनि छन् धेरै नै है, तिमीले त्यहाँ गएर हेर्न सक्छौ। इनिसियली देयर आर ओन्ली 2 डेभलपर्स, अहिले चाहिँ नम्बर अफ डेभलपर्स चाहिँ 12-13जना छ क्या अरे होइन। एन्ड एभ्री फ्यु इयर्स होइन, फ्यु इयर्समा उनीहरूले चाहिँ नयाँ नयाँ भर्जनहरू ल्याइरहेको हुन्छ। अहिले लेटेस्टमा चाहिँ 5.0.2 हो खासमा है त भर्जन चाहिँ। ठिक छ। सो डेभलपरको बारेमा भयो। अब वाट इज रेस्पोन्सिबल वेबसाइट वेब डिजाइनिङ भनेको छ। रेस्पोन्सिबल भनेको चाहिँ खासमा हो चाहिँ के हो त भन्दाखेरि रेस्पोन्सिबल वेब डिजाइन इज अबाउट क्रिएटिङ वेबसाइट विच इज अटोमेटिकल्ली एडजस्ट देमसेल्फ टु लुक गुड अन अल डिभाइसेस फर स्मल फोन्स टु लार्ज डेस्कटप। अटोमेटिक आफैले चाहिँ हरेक डिभाइसमा चाहिँ एडजस्टमेन्ट गर्न सक्ने क्षमतालाई हामी भन्छौँ रेस्पोन्सिबल वेब भन्छौँ क्या। आफैले अटोमेटिक उसले आफैले चाहिँ के गर्छ, अटोमेटिक चाहिँ रेस्पोन्सिबल हुन्छ भने होइन, अटोमेटिक ऊ आफैले चाहिँ के गर्न मिल्छ, रेस्पोन्सिबल हुन्छ। त्यो ल्यापटपमा, मोबाइलमा, डेस्कटपमा होइन, त्यो साइज आफै मिलाएर आउँछ भने होइन, कन्टेन्ट आफै मिलाएर आउँछ भने होइन, कुनै पनि पिक्चर आफै मिलाएर आउँछ भनेलाई हामी भन्छौँ रेस्पोन्सिबल वेब डिजाइनिङ भन्छ है त। जुन चाहिँ हाम्रो बुटस्ट्र्यापले चाहिँ फुलफिल गरेको छ। द रेस्पोन्सिबल वेब डिजाइनिङ इज अ वान अफ द मेजर फिचर अफ द बुटस्ट्र्याप के। बुटस्ट्र्यापको मेजर फिचर भन्नु नै रेस्पोन्सिबल वेब डिजाइनिङ, RWD भन्छ यसलाई। सो त्यही गर्दा पनि यो धेरै पपुलर छ क्या, त्यही गर्दा पनि यो एकदम चलेको छ होइन। सो सर, अँ हामीले यो सबैको नोट बनाउनु पर्छ? पर्दैन, तिमीले यो प्र्याक्टिस मात्र गर्ने हो, नोट बनाउनु पर्दैन होइन। अब तिमीलाई चाहिन्छ, भविष्यमा चाहिन्छ भन्ने अब यसको युज छ तिमीलाई थाहा छ भने चाहिँ नोट बनाउँदा पनि खासै केही फरक पर्दैन। तर अब अनलाइनमा आजभोलि यो सबै पाइन्छ नै है त, यो सबै पाइन्छ नै अनलाइन है त। सो एडभान्टेज अफ बुटस्ट्र्याप, यसको फाइदाहरू के छ भन्दाखेरि यहाँनिर सर्ट अफ लेखिदिएको छ मैले। यो थ्योरिटिकल पार्ट अहिले हामी फास्ट गर्छौँ। सेभ लट्स अफ टाइम भनेको छ। रेस्पोन्सिबल फिचर अघि नै भनिसकेँ मैले, इजी टु युज छ यो। कम्प्याटेबल विथ ब्राउजर्स भनेको छ। द्याट मिन्स कम्प्याटेबल विथ ब्राउजर भन्दा चाहिँ के हो त, एभ्री ब्राउजर इज सपोर्ट होइन, यो कुन सबै ब्राउजरमा सपोर्ट हुन्छ। यो फायरफक्समा, यो सफारीमा होइन, यो क्रोममा होइन, युसी ब्राउजरमा, यो इन्टरनेट एक्सप्लोररमा, सबै ब्राउजरमा चाहिँ बुटस्ट्र्याप चाहिँ के हुन्छ, कम्प्याटेबल छ भन्नुको, सबैमा चाहिँ चल्छ भन्नुको चाहिँ। ओपन सोर्स छ, द्याट मिन्स ओपन सोर्स भन्ने के हो, कुनै पनि कस्ट लाग्दैन यो हामी युज गर्दाखेरि
एन्ड इजी टु लर्न भनेको छ लास्टमा त होइन। अब इजी टु लर्न भन्दा चाहिँ यस्तो हो, सिएसएस एचटिएमएल आएको मान्छेहरूलाई चाहिँ यो बुटस्ट्र्याप रन गर्न खासै गाह्रो चाहिँ हुँदैन फेरि है त, खासै गाह्रो चाहिँ हुँदैन। सो वाइ बुटस्ट्र्याप इज पपुलर एन्ड वाइडली युज भनेको छ, तिनवटा कुरा लेखिदिएको छ यहाँनिर। यो फ्री भएर पनि पपुलर भएको, रेस्पोन्सिबल भएर पनि पपुलर भएको र इजी भएर पनि यो पपुलर भएको, यो तिनवटा पोइन्ट चाहिँ फेरि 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 यो तिनवटा कारणले गर्दाखेरि बुटस्ट्र्याप धेरै पपुलर भएको खासमा है त, र वाइडली पनि युज भएको। थ्योरिटिकल पार्टमा मैले धेरै लेख भनिनँ। अब जाउँ प्रोसेसमा जाउँ, हाउ टु डाउनलोड बुटस्ट्र्याप भनेको छ। अब कसरी डाउनलोड गर्न सकिन्छ बुटस्ट्र्याप होइन, कसरी युज गर्न सकिन्छ त्यो कुरामा जाउँ। यु क्यान गो टु अफिसियल वेबसाइट अफ बुटस्ट्र्याप होइन, अफिसियल वेबसाइटमा गएर getbootstrap.com मा गएर डाउनलोड गर्न पनि सकिन्छ, अथवा होइन म सिडिएन लिङ्क युज गर्छु भन्न पनि पाइन्छ है त। सिडिएन भनेको कन्टेन्ट डेलिभरी नेटवर्क हो खासमा है त। कन्टेन्ट डेलिभरी नेटवर्क भन्नाले त्यो सिडिएन लिङ्क हाल्यो भने चाहिँ त्यो फाइल तिम्रो वेबसाइटमा हाल्नु परेन, त्यसले गर्दा तिम्रो वेबसाइटको चाहिँ के भयो त साइज घट्यो, तर लोडिङ टाइम चाहिँ तिम्रो के हुन्छ हाई हुन्छ, किनकि सिडिएन लिङ्कबाट त्यहाँ जहाँनिर सर्भर छ त्यहाँको फाइल चाहिँ एक्सेस गर्नु पऱ्यो, त्यही भएर लोडिङ टाइम चाहिँ एकदमै हाई हुन्छ होइन। अनि तिम्रो वेबसाइटको साइज चाहिँ के हुन्छ घट्छ। अब बुटस्ट्र्यापको फाइल नै युज गर्नुपर्छ भने चाहिँ त्यो फाइल नै अपलोड गर्नुपर्ने हुन्छ तिम्रो वेबसाइटमा। ओके, यसको चाहिँ अब हामी केही दिनमा पनि यसको कुरा गरौँला होइन, सिडिएन लिङ्क युज गर्ने हो कि अथवा बुटस्ट्र्याप युज गर्ने हो कि भनेर। तिमीले सिडिएन लिङ्क युज गर्यो भने चाहिँ इफ यु डोन्ट ह्याभ इन्टरनेट देन इट विल नट वर्क है। सिडिएन लिङ्क युज गर्यो भने चाहिँ इन्टरनेट हुनैपर्छ, एक्सेसेबल हुनैपर्छ, तर डाउनलोड गरेर युज गर्यो भने चाहिँ इन्टरनेट एक्सेसेबल नहुँदा पनि इट क्यान वर्क के, उसले काम गर्छ है त, ब्याकअपमा काम गर्छ, ठिक छ। सो अब हामी फर्स्टमा हाउ टु डाउनलोड बुटस्ट्र्यापमा जाउँ है त, कसरी डाउनलोड गर्न सकिन्छ भन्नेमा जाउँ। फर्स्ट अफ अल कसरी डाउनलोड गर्न सकिन्छ त्यसकोमा जाउँ। देखिरहेछ मेरो स्क्रिन सबैले? छ सर। सो अब हाम्रो प्रोसेस छ डाउनलोड गर्ने प्रोसेस है त। सो कसरी डाउनलोड गर्न सकिन्छ भन्ने जाउँ अब। सो त्यसको लागि डिफ्रेन्ट टाइप्स अफ साइटहरू छन्, धेरै वेबसाइटहरू छन्, तर त्यसमध्ये पनि getbootstrap.com भनेको अफिसियल वेबसाइट हो यो बुटस्ट्र्यापको होइन। सो अहिलेको भर्जन कति छ अघि मैले भने, करेन्टली भर्जन चाहिँ हाम्रो 5.0.2 भर्जन छ हामीसँग होइन, 5.0.2 भर्जन छ। सो यसलाई चाहिँ यहाँ क्लिक गरेर डाउनलोड पनि गर्न सकिन्छ। होइन म यहाँनिर अरू पनि छन्, यहाँ अफिसियल थीम्सहरू चाहिँ यहाँ टन्नै छन् यसमा है। यसमा अब गेट स्टार्टमा क्लिक गऱ्यो भने चाहिँ बुटस्ट्र्यापको बारेमा थाहा हुने भयो के छ भनेर, डाउनलोडमा क्लिक गऱ्यो भने चाहिँ यसको बारेमा थाहा हुन्छ। अब यहाँनिर कम्पाइल सिएसएस एन्ड जेएस भनेको छ फर्स्टमा होइन, अर्को सोर्स फाइल भनेको छ, सोर्स फाइलहरू चाहिँ डेभलपरहरूले युज गर्ने हो खासमा है, इक्जाम्पल पनि दिएको छ। अर्को यहाँनिर दिएको छ सिडिएन लिङ्क दिएको छ, डाइरेक्ट यो कपी गरेर यो फाइल कपी गरेर तिमीले एउटा ब्राउजरमा यता कुनै फाइलमा लगेर हाल्यो भने पनि के हुन्छ यसले काम गर्छ है त। यो कुनै फाइल चाहिँ जस्ट यो लिङ्कलाई मात्र, यो चाहिँ लिङ्कलाई कपी गरेर तिमीले राख्यो भने आफ्नो त्यहाँ वेब पेजमा राख्यो भने पनि यसले काम गर्छ। ओके, फर्स्टमा चाहिँ डाउनलोड नगरिकन होइन, विदाउट डाउनलोडिङ होइन, जस्ट यो लिङ्क मात्र कपी गरेर हालेर एकछिन चेक गरौँ। ओके, मैले कपी गरेँ होइन, त्यसपछि डेस्कटपमा एउटा फाइल बनाएँ मैले। सो मैले नयाँ फाइल बनाएँ त, न्यू फोल्डर बनाएँ मैले। ओके, बुटस्ट्र्याप भनेर बनाएँ मैले। यो बुटस्ट्र्याप रन गर्नको लागि वी डोन्ट निड द सर्भर, हामीलाई सर्भर चाहिँदैन होइन, वार्म सर्भरहरू जस्तो लिएर ज्याम्पहरू हामीलाई चाहिँदैन। अब त्यो हामीले रन गर्नु छ भने चाहिँ हामीलाई चाहिन्छ होइन, त्यो फाइलहरू रन गर्नु छ भने चाहिँ हामीले लोकल होस्टमा रन गर्नु छ भने चाहिँ त्यो चाहिन्छ, नत्र हामीलाई एचटिएमएलको आउटपुट हेर्नलाई चाहिँ हामीलाई कुनै पनि सर्भर चाहिँदैन। सेम त्यसै जस्तै होइन, सिएसएसको आउटपुट हेर्नलाई पनि हामीलाई कुनै पनि सर्भर चाहिँदैन। सो सेम त्यही भएर मैले यहाँ डेस्कटपमा बनाएको छु है, एउटा फोल्डर बनाएको छु, त्यसमा चाहिँ अब हामी एउटा फाइल बनाऊँ है त, ठिक छ। सो मैले सबलाइन टेक्स्ट युज गर्छु मैले होइन, टेक्स्ट एडिटरको रूपमा सबलाइन टेक्स्ट आई युज सबलाइन टेक्स्ट होइन, जुनसुकै युज गर्दा पनि हुन्छ है त, भिजुअल स्टुडियो युज गर्दा पनि हुन्छ, सबलाइन टेक्स्ट छ, एटम छ होइन, देयर आर डिफ्रेन्ट टाइप्स अफ टेक्स्ट एडिटिङ सफ्टवेयरहरू छन् है, धेरै छन् है त्यहाँ। सो यहाँनिर गएर मैले ओपन फोल्डर गरेँ, ओपन फोल्डर गरेर डेस्कटपमा एउटा फोल्डर छ हामीसँग, सो बुटस्ट्र्याप भन्ने फोल्डर छ, यसलाई सेलेक्ट गरेँ मैले। सो त्यो सेलेक्ट गरिसकेपछि मैले ब्याकको चाहिँ मैले क्लोज गरिदिएँ। अब यसमा जाउँ है त,
यसमा मैले नयाँ फाइल क्रिएट गरेँ, यसलाई चाहिँ मैले नाम दिएँ, कन्ट्रोल एस दिएँ, यसलाई के नाम दिउँ त? ओके, यसलाई चाहिँ ओके इन्डेक्स, ओके ल्याब 1 भनेर अथवा डे 1 डट एचटिएमएल भनेर दिएँ मैले है त। सो यसमा मैले के गरेँ, एचटिएमएल भनेर ट्याप गर्ने बित्तिकै अटोमेटिक यसले एचटिएमएलमा हिँड्छ, सेभ गरेँ मैले। सो यसमा चाहिँ हामीले के गर्यो भन्दाखेरि फर्स्टमा वी युज सिडिएन लिङ्क है त, सिडिएन लिङ्क हामी युज गर्छौँ, ठिक छ। सो सिडिएन लिङ्क भनेको चाहिँ के हो भन्दाखेरि डाउनलोड नगरिकन, कुनै पनि फाइल डाउनलोड नगरिकन, जस्तै यहाँनिर डाउनलोड सोर्स फाइल छ, यो डाउनलोड नगरिकन डाइरेक्ट यसमै भएको यो कोडलाई मैले यहाँनिर कपी गरेर यो युज गर्छु भने होइन, यहाँनिर हामीले लिङ्क चाहिँ जहिले टपमा हाल्नुपर्छ। सो यो फाइल चाहिँ यहाँनिर लिङ्क गरेर मैले हालिदिएँ होइन, सेभ गरौँ, ओपन विथ ब्राउजर गरिदिएँ मैले है त। ओपन विथ ब्राउजर गर्दाखेरि त यहाँ सिरियल लिङ्क आइसकेको छ, राइट क्लिक गरेर ओपन इन सोर्स गरेर हेऱ्यो भने चाहिँ यहाँ दुइटै हाम्रो सिरियल लिङ्क आइसकेको छ। एउटा हाम्रो यो जाभा स्क्रिप्ट सरी बुटस्ट्र्यापको भयो, यहाँ त ऊलाई आइसकेको छ, अर्को हाम्रो जाभा स्क्रिप्टको भयो होइन, जाभा स्क्रिप्टको बुटस्ट्र्याप भनेर जाभा स्क्रिप्ट बन्डल डट एमएस मिन डट जेएस भनेर दुइटै आइसकेको छ। अब यसमा हामीले जाभा सरी बुटस्ट्र्यापको कोड युज गऱ्यो भने चाहिँ यसले काम गर्छ। यसरी हेरौँ त, जस्तै हिजो हामीले पढेका थियौँ होइन, अब हामी आज पनि पढ्छौँ, ठिक छ। ओके डिआइभी मैले एउटा डिआइभी युज गरेँ मैले। सो यसमा चाहिँ मैले के गरेँ, एउटा क्लास हालिदिएँ, कन्टेनर भनेर क्लास हालिदिएँ होइन। यसमा बिजी सेकेन्ड ओके बिजी डेन्जर भनेर पनि हाल्दै हेरौँ त, अब काम गर्छ गरेन हेरौँ एकचोटि। सो सिडिएन लिङ्क हालेर पनि यसले के गर्छ, काम गर्न सकिन्छ। हेर त, अब मैले रिफ्रेस गर्ने बित्तिकै आयो त, ओके खोइ त आएन त, सेभ गरेन के हामीले, के लेखौँ यहाँनिर LOREM 30 लेख्दै मैले, ओके यहाँनिर हेर त, ल देखिहाल्यो होइन। द्याट मिन्स अब हामीले सिडिएन लिङ्क युज गरेर पनि होइन, हामीले कुनै पनि फाइल युज गरेको छैन, यहाँनिर बुटस्ट्र्यापको कुनै फाइल डाउनलोड गरेको छैन, तर सिडिएन लिङ्क युज गरेर, सो दिस इज द सिडिएन लिङ्क होइन। यो लिङ्क युज गरेर चाहिँ हामीले यहाँनिर यो सिक्युरिटीका कुराहरू धेरै छन्, यो नराख्दा पनि केही फरक पर्दैन, यो सिक्युरिटीका कुराहरू हो होइन, यो नराख्दा पनि केही समस्या चाहिँ पर्दैन। यहाँनिर धेरै पनि छन्, यहाँनिर इन्टिग्रिटी भन्ने यो कुराहरू चाहिँ हामीले नराख्दा पनि केही समस्या चाहिँ पर्दैन है त, ठिक छ। सो सेभ गरेँ, रिफ्रेस गरेको हेरौँ। सो यसरी चाहिँ हामीले जाभा स्क्रिप्ट सरी बुटस्ट्र्यापको सिडिएन लिङ्क चाहिँ युज गर्न सकिन्छ है त, ठिक छ। यो अहिलेको लागि जाभा स्क्रिप्ट चाहिँ होइन, जस्ट सिडिएन लिङ्क, यो लिङ्क चाहिँ युज गरेर। यसमा लिङ्कमा युज गर्दाखेरि हामीले के गरेका छ भन्दाखेरि हेर, HREFमा हामीले के गरेका छौँ, यो साइटकोमा यो फाइल चाहिँ यो साइटमा छ, त्यो साइटमा चाहिँ हामीले लिङ्क गरे हो है त। द्याट मिन्स इन्टरनेट भयो भने चाहिँ त्यो अन हुन्छ, द्याट मिन्स त्यो लिङ्क चाहिँ कनेक्सन हुन्छ। र इन्टरनेट चाहिँ डिस्कनेक्ट छ भने चाहिँ के गर्छ, त्यसले काम गर्दैन। सो त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि इट इज बेटर टु डाउनलोड द फाइल होइन, फाइल डाउनलोड गर्ने अनि त्यसमा चाहिँ युज गर्दा पनि हुन्छ, बेस्ट हुन्छ त्यो चाहिँ है त। अब होइन म यो डाउनलोड नगरिकन काम गर्छु भन्यो भने चाहिँ यो सिडिएन लिङ्क युज गर्दा पनि केही समस्या चाहिँ हुँदैन है त, अहिले सिक्नको लागि चाहिँ केही समस्या चाहिँ हुँदैन। सो आर यु क्लियर? सो वी क्यान युज द सिडिएन लिङ्क होइन, यसमा चाहिँ क्लियर छ नि होइन, क्लियर हो? यस सर। ओके अब म सिडिएन लिङ्क युज गरिनँ भन्ने हो भने चाहिँ यहाँनिर हाम्रो टपमा छ डाउनलोड भन्ने छ, यसमा क्लिक गऱ्यो भने के हुन्छ, यसमा क्लिक गऱ्यो भने डाउनलोडमा क्लिक गऱ्यो भने के हुन्छ भन्दाखेरि यो फाइल चाहिँ डाउनलोड हुन्छ। कोही आएको जस्तो चाहिँ हेरौँ, एक्सेप्ट गरौँ चाहिँ, ओके यसमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ, यो फाइल चाहिँ अब डाउनलोड हुन्छ। हेर्छ यसमा क्लिक गऱ्यो भने चाहिँ यो फाइल यहीँ डाउनलोड हुन्छ। मैले हिजो पनि देखाएको थियो 5.0.2 भन्ने फाइल डाउनलोड भएको होइन, ठिक छ। सो अब हेरौँ त, यो फाइललाई मैले ओपन गरिदिएँ यसलाई होइन, सो फोल्डर गरिदिएँ, हेरौँ त यसलाई पनि मैले मिनिमम अब क्यान्सल गरिदिएँ। यो कहाँनिर आएर बस्यो भन्दाखेरि यहाँनिर गएर डाउनलोड्समा आएर बस्यो मेरोमा चाहिँ होइन। सो अब यहाँनिर गएर मैले यहाँनिर गएर एउटा फोल्डर बनाएँ मैले, के भनेर बनाएँ भन्दाखेरि बुटस्ट्र्याप अथवा CSS मात्र बनाए हुन्छ है, CSS फाइल मात्र बनाए हुन्छ।
यहाँ गएर तिमीले CSS को एउटा फाइल मात्रै बनाइनु हुन्छ। यसमा गएर अब हेरौँ त्यहाँनिर बुटस्ट्र्यापमा गएर हामीलाई के चाहियो भन्दाखेरि जस्ट त्यो CSS मात्र चाहियो हैन। मैले हिजो पनि भनेको थिएँ एउटा CSS को फाइल मात्र चाहियो हामीलाई, अरू केही चाहिएन। यहाँ टन्नै छ नि यहाँ है, यो दुईटा मात्रै एउटा मात्रै युज गर्दा हुन्छ, bootstrap.css अथवा bootstrap.min.css मात्र युज गर्दा हुन्छ। सो मैले के गरेँ यो कपी गरेँ है त, यसलाई चाहिँ कहाँ राख्छु म यो फोल्डर भित्र CSS भित्र गएर मैले के गर्छु यो bootstrap.min.css लाई मैले लगेर यहाँ लिएर पेस्ट गरिदिएँ। द्याट मिन्स यहाँनिर ट्रान्सफर गरिदिएँ हैन। अब मलाई अरू केही चाहिएन, जस्ट त्यो एउटा फाइल चाहियो, कतिको 153 KB को एउटा फाइल छ हैन। सो त्यो फाइल मात्र छ हामीलाई हैन। सो अब जाउँ, अब ल अघि नै चाहिँ हामीले सिरियल लिङ्क युज गरेका थियौँ। अब नयाँ फाइल अर्को फाइल बनाएँ मैले है त, ठिक छ, न्यू फाइल बनाएँ। ओके यसलाई सेभ गरेँ मैले, डे 1 को download.html भनेर फाइल बनाएँ, ठिक छ। अब यसमा हेरौँ, यसमा पनि अघि यसै HTML गरेँ मैले हैन, ट्याब गरेँ, सेभ गरेँ मलाई डाउनलोड बुटस्ट्र्याप फाइल्स हैन। सो यसमा चाहिँ के गरेँ भन्दाखेरि यसमा चाहिँ हेरौँ, अब राइट क्लिक गरेर ओपन इन ब्राउजर गरेँ मैले फेरि फर्स्टमै हैन। ओपन ब्राउजर गरेर के आयो यहाँ, वी हेभन्ट युज एनी सोर्स हैन, CDN हामीले कुनै पनि युज गरेको छैन, डिफल्टमा जे छ त्यही नै आएको छ। सो अब यसमा हामी के गर्छौँ भन्दाखेरि यहाँनिर हेर त हाम्रो CSS फाइल छ एउटा bootstrap.min.css भन्ने, यो फाइललाई चाहिँ लिङ्क गरौँ। कसरी लिङ्क गर्न सकिन्छ, यहाँनिर गएर लिङ्क भन्ने हामीसँग ट्याब गऱ्यो भने लिङ्क फाइलमा गएर वी क्यान लिङ्क द href। अब यसमा गएर डाइरेक्ट bootstrap.min.css युज गऱ्यो भने चाहिँ आउँछ होला त। अब हेरौँ हाम्रो फाइलमा, सो रिफ्रेस गरेँ, राइट क्लिक गरेर ओपन इन सोर्स गरेँ यहाँनिर। अब यसमा क्लिक गऱ्यो भने यो फाइल यहाँ आउँछ होला त, आउँदैन, यो त अभियसली यो फाइल त आउँदैन, हेर त आउँदैन, किनकि हाम्रो के छ भन्दाखेरि यहाँ हेरौँ त हाम्रो के छ भन्दाखेरि CSS यो भित्र छ नि त यो फाइल हैन, CSS भित्र छ। त्यही भएर यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि href मा के गर्नु पर्यो, यहाँ अलिकति जुम कम गर्छु म। सो यहाँनिर गएर CSS भन्ने फोल्डर भित्र हाम्रो bootstrap.min.css भन्ने फाइल छ। सो त्यो चाहिँ हामीले गर्न बिर्सेर चाहिँ त्यो नआएको। अब हेरौँ त, अब रिफ्रेस गरौँ, अब चाहिँ त्यो फाइल चाहिँ ओपन हुनुपर्ने हो। सो रिफ्रेस गरेँ मैले, राइट क्लिक गरेर ओपन इन भ्यू पेज सोर्स गर्दाखेरि अब चाहिँ मैले एक क्लिक गरेँ भने चाहिँ के हुन्छ, सो त्यो फाइल चाहिँ हेर त्यो फाइल खोलियो। द्याट मिन्स अबमा हाम्रोमा चाहिँ के छ, बुटस्ट्र्याप आइसकेको छ। अब हामी बुटस्ट्र्यापको क्लासहरू चाहिँ युज गर्न सकिन्छ। सो जस्तै यहाँनिर मैले एउटा क्लास हाल्दै यहाँनिर मैले, सो यहाँनिर क्लासमा चाहिँ मैले के गरेँ भन्दाखेरि कन्टेनर अनि BG इन्फो भन्ने अथवा BG सेकेन्डरी कलर छ हामीसँग ब्याकग्राउन्डको, त्यो कलर हाल्दै रिफ्रेस गरौँ त, हेर त ब्याकग्राउन्ड कलर हाम्रो आइसकेको छ। द्याट मिन्स बुटस्ट्र्याप चाहिँ यसमा युज भइसकेको छ। यसरी चाहिँ हामीले दुईवटा मेथडबाट चाहिँ हामीले बुटस्ट्र्याप युज गर्न सकिन्छ। एउटा चाहिँ बाई डाउनलोडिङ द फाइल्स, अर्को चाहिँ बाई युजिङ द CDN लिङ्क्स। यो बाहेक पनि डिफ्रेन्ट हाम्रो भनौँ न कम्पोजरहरूमा चाहिँ युज गर्न सकिन्छ है, डिफ्रेन्ट अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि युज गर्न सकिन्छ। जस्तै यहाँनिर देखाएको छ होइन, यहाँनिर npm गरेर हामीले इन्स्टल गर्न सकिन्छ होइन। यसलाई Node.js मा चाहिँ npm गरेर होइन इन्स्टल बुटस्ट्र्याप भनेर Node.js मा पनि यसलाई इन्स्टल गर्न सकिन्छ। ओके यसमा पनि हाम्रो Node.js मा इन्स्टल गर्न सकिन्छ, yarn add bootstrap भनेर इन्स्टल गर्न सकिन्छ। Ruby Gems मा पनि यसलाई इन्स्टल गर्न सकिन्छ। कम्पोजर भनेको यो लाराभेलमा पनि हामीले यसरी इन्स्टल गर्न सकिन्छ यसलाई होइन, बुटस्ट्र्यापलाई इन्स्टल गर्न सकिन्छ। यहाँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा कसरी इन्स्टल गर्ने भन्ने कुराहरू पनि यहाँ सिकाएको छ है त। सो हामीलाई बेसिकल चाहिने भनेको कि त CDN हो होइन, हामी त अब GUI बेसमा काम गर्ने भएर कि त हामी CDN लिङ्क युज गर्छौँ, कि त हामी डाउनलोड गरेर हामी कम्पाइल फाइल नै युज गर्छौँ है त। सो दुईटामा एउटा हामी युज गर्छौँ। सो यो चाहिँ भयो कसरी डाउनलोड गरेर हामीले हामीले युज गर्ने भन्ने कुराहरू चाहिँ। अप टु हियर आई थिङ्क यु अल आर क्लियर होइन, यु मस्ट बी क्लियर अप टु हियर। इफ यु आर नट क्लियर देन आई विल अगेन रिभाइज इट। आर यु क्लियर अर नट? Yes, sir. सो क्लियर छौ नि होइन यहाँसम्म? यहाँसम्म क्लियर छ होइन? अरे क्लियर अर नट? ओके यहाँ क्लियर भएको भए अब फेरि हामी के गरौँ, ओके डाउनलोड यहाँनिरसम्म क्लियर भयो आई थिङ्क होइन, ठिक छ। यहाँसम्म क्लियर भएको भए
अब हामी कहाँ जाउँ बुटस्ट्र्यापमा जाउँ अब होइन ठिक छ यहाँसम्म क्लियर भइसक्यो भयो चाहिँ एउटा हाम्रो पोइन्ट छ बुटस्ट्र्याप ब्रेक पोइन्ट भन्ने छ यहाँनिर है त देखिरहेछ होला स्क्रिनमा होइन देखिरहेछ देखिरहेको छ सर ओके ब्रेक पोइन्ट्स भनेको चाहिँ के हो खासमा कस्टमाइज विच हो खासमा द्याट डिटरमाइन्स हाउ योर रेस्पोन्सिबल लेआउट बिहेभियर एक्रस द डिभाइस अर भ्यू पोर्ट साइज इन बुटस्ट्र्याप भनेको छ हरेक साइजलाई चाहिँ उसले डाइमेन्सन दिएर यो साइजभन्दा माथि गयो भने चाहिँ स्मल साइज हो यो साइजभन्दा तल गयो भने चाहिँ एक्स्ट्रा स्मल हो यो साइजभन्दा माथि गयो भने चाहिँ मिडियम हो लार्ज हो एक्स्ट्रा लार्ज होसम्म चाहिँ यहाँसम्म चाहिँ हाम्रो एक्स्ट्रा लार्जसम्म चाहिँ यो के छ भन्दाखेरि एक्स्ट्रा लार्जसम्म चाहिँ यो सरी यो भर्जन 4 सम्म चाहिँ एक्स्ट्रा लार्जसम्म दिएको थियो भने चाहिँ अब एक्स्ट्रा लार्ज चाहिँ हाम्रो के छ भर्जन 5 मा चाहिँ नयाँ थपिएको छ XXL भन्ने नयाँ थपिएको छ सो क्लासको कुरा गर्नु पर्दाखेरि एक्स्ट्रा स्मलको लागि कुनै क्लास छैन नन भन्ने क्लास छ सो स्मलको लागि SM भन्ने क्लास छ बुटस्ट्र्याप युज गर्ने मिडियमको लागि MD भन्ने क्लास छ लार्जको लागि LG भन्ने क्लास छ एक्स्ट्रा लार्जको लागि XL भन्ने छ भने एक्स्ट्रा डबल एक्स्ट्रा लार्जको लागि चाहिँ डबल XL भनेर चाहिँ यहाँ दिएको छ क्लासको नाम चाहिँ है त जस्तै यहाँनिर डाइमेन्सन पनि दिएको छ यदि 576 पिक्सलभन्दा सानो भयो भने त्यसलाई हामी एक्स्ट्रा स्मल भन्छौँ होइन र 576 सम्म छ भने चाहिँ यसलाई स्मल पनि भन्न सकिन्छ होइन स्कलसम्म योसम्म छ भने चाहिँ यसलाई स्मल भन्न सकिन्छ योभन्दा माथि 768 सम्म चाहिँ छ भने चाहिँ स्क्रिन साइज योभन्दा माथि र योसम्म छ भने चाहिँ यसलाई हामी भन्छौँ मिडियम स्क्रिन साइज भन्छौँ होइन त्यो मोबाइल फोनहरू हुनसक्छ ट्याब्लेटहरू हुनसक्छ होइन सो लार्जमा चाहिँ के छ 992 होइन यो मिनी ल्यापटपहरूमा होइन यसोमा देखिन्छ अनि एक्स्ट्रा लार्ज भनेको चाहिँ यो डेस्कटपहरूमा देखिन्छ होइन अब एक्स्ट्रा लार्ज भनेको आजभोलि अब मोनिटरमै ठुल्ठुलो आउँछ नि होइन ठुल्ठुलो साइजको आउँछ त्यो चाहिँ एक्स्ट्रा लार्ज भएको चाहिँ मा चाहिँ हामीले डबल XL चाहिँ हामीले युज गर्न सकिन्छ सो हामीले यहाँ जान्नुपर्ने के छ भन्दाखेरि बुझ्नुपर्ने क्लासहरू चाहिँ के छ भन्दाखेरि जस्ट तिमीले जान्नुपर्ने क्लासहरू चाहिँ यो मात्र हो क्या कुन क्लासको कुन हाम्रो ब्रेक पोइन्टको कुन क्लास हो भने चाहिँ जस्तो स्मलको भयो भने चाहिँ SM हाल्छौँ हामी होइन मिडियम छ भने MD हाल्छौँ ठिक छ लार्ज छ भने LX हाल्छौँ सरी LG हाल्छौँ एक्स्ट्रा लार्ज छ भने XL हाल्छौँ र डबल एक्स्ट्रा लार्ज छ भने चाहिँ XXL हामी यो क्लासहरू चाहिँ हामी युज गर्छौँ रिपिटेडली यो क्लासहरू चाहिँ हामी युज गरिराख्छौँ ठिक छ सो यो चाहिँ हाम्रो बुटस्ट्र्यापको ब्रेक पोइन्ट होइन कुन साइजमा गयो भने कस्तो हुने भन्ने कुराहरू चाहिँ यहाँ डिटरमाइन गर्छ जस्तो स्मलमा भयो भने चाहिँ त्यो एउटा बक्स छ मलाई कुनै एउटा बक्स छ त्यो बक्स चाहिँ स्मलमा चाहिँ के गर्ने त्यो बक्सलाई मिडियममा आयो भने कलर चेन्ज गर्ने हो कि अथवा साइज चेन्ज गर्ने हो कि लार्जमा आयो भने कत्रो बनाउने त्यसको फन्ट साइज कस्तो हुने हो होइन एक्स्ट्रा लार्जमा आयो भने त्यसको फन्ट साइज कस्तो हुने हो अथवा त्यसको कलर कसरी चेन्ज गर्ने हो भन्ने कुराहरू चाहिँ यहाँनिर ब्रेक पोइन्टबाट हामीले चाहिँ यसलाई डिटरमाइन गर्न सकिन्छ है त सो यो भयो अर्को छ हाम्रो अब कन्टेनरको क्लास सो बुटस्ट्र्यापको मेन क्लास छ हाम्रो फर्स्ट क्लास छ कन्टेनर क्लास है त यो क्लास चाहिँ हाम्रो के हुन्छ फर्स्टमा युज हुने क्लासलाई हामी भन्छौँ कन्टेनर क्लास भन्छौँ सो कन्टेनर्स आर युज टु पुट द कन्टेन्ट इनसाइड देम एन्ड देयर आर थ्री टाइप्स अफ टु टाइप्स लेखेको छ होइन हुन त यहाँ 2 टाइप्स मात्र हो 3 टाइप्स अफ कन्टेनर क्लासेस एभाइलेबल इन द बुटस्ट्र्याप दे आर फिक्स कन्टेनर एन्ड फ्लुइड कन्टेनर हो यसमा एउटा अर्को पनि थपिएको छ कन्टेनर ब्रेक पोइन्ट भनेर पनि थपिएको छ है त सो फिक्स कन्टेनर भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै तिमीले डिभाइसमा जुनसुकै भ्यूपोर्टमा गयो भने पनि त्यो के हुन्छ फिक्स नै हुन्छ त्यो चाहिँ है त फिक्स नै हुन्छ अर्को फ्लुइड भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै साइडमा जुनसुकै भ्यूमा गयो भने पनि के हुन्छ राइट लेफ्टसम्म उसले एट्याच गरेकोलाई हामी भन्छ फ्लुइड कन्टेनर भन्छ फिक्समा चाहिँ राइटमा पनि अलिकति उसले स्पेस छोड्छ लेफ्टमा पनि छोड्छ भने फ्लुइडमा चाहिँ के गर्छ राइटमा पनि छोडेन लेफ्टमा पनि छोडेन अब कन्टेनर ब्रेक पोइन्ट भनेको चाहिँ अहिले हामी लास्टमा कुरा गरौँला होइन सो फर्स्टमा हामी जाउँ अब फिक्स कन्टेनर होइन फिक्स कन्टेनरको बारेमा यहाँनिर देखाएको छ हेर त यो सपोज एउटा कुनै स्क्रिन हो एउटा ल्यापटपको एउटा कुनै स्क्रिन हो भने चाहिँ ओके यो फ्लुइडको आएको रहेछ फेरि है सरी यो मिस्टेक भयो रहेछ क्या ओके फिक्स ओके पिक्चर चाहिँ यो अलिकति कन्फ्युजन पिक्चर चाहिँ मैले मिस्टेक हालेको रहेछ है एकैछिन है पावर पोइन्टमा चाहिँ गर्दाखेरि एउटाको फिगर अर्कोमा हालेको राखेको छ मैले
ओके यो हेरौँ त फिक्स कन्टेनरमा हेरौँ यो बुटस्ट्र्याप युज कन्टेनर क्लास टु क्रिएट अ रेस्पोन्सिबल फिक्स विथ कन्टेनर भनेको छ फिक्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हेरौँ त जस्तै हाम्रो स्क्रिन छ भने यहाँ हेरौँ त यो स्क्रिन छ भने जस्तै यो स्क्रिन छ भने चाहिँ के हुन्छ फिक्सले के गर्छ यहाँ पनि ग्याप छोडिन्छ टपमा पनि होइन यो पनि ग्याप छोडिन्छ यता पनि हामीले यसले ग्याप छोडिन्छ है त फिक्सले चाहिँ फिक्स कन्टेनर अहिले युज गरेको छ भने दिस क्लास युज गरेको छ भने फिक्समा चाहिँ हामी जस्तै के कुन क्लास युज गर्छौँ जस्ट कन्टेनर क्लास युज गर्छौँ है फेरि ओन्ली कन्टेनर क्लास युज गर्छौँ भने यो कन्टेनर क्लास युज गर्दाखेरि के हुन्छ लेफ्टमा पनि उसले स्पेस छोड्छ राइटमा पनि स्पेस छोड्छ जुनसुकै भ्यूमा पनि छोड्छ है उसले स्मलमा चाहिँ छोड्दैन तर अरूमा चाहिँ उसले चाहिँ के गरेर हुन्छ लेफ्टमा पनि राइटमा पनि उसले स्पेस छोडेर हुन्छ ठिक छ यसको एक्जाम्पल हेरौँ फेरि यसको एक्जाम्पल हेरौँ यसरी जस्तै मानौँ ओके अब एउटा नयाँ फाइल बनाएँ मैले अथवा यसमै गर्दा पनि हुन्छ सो यसमा मैले के गरेँ एउटा क्लास हालिदिएँ होइन कन्टेनर भन्ने क्लास हालिदिएँ ठिक छ सो यहाँनिर तलपट्टि मैले के गरेँ एउटा पी भन्ने प्याराग्राफ हालिदिएँ यसमा एलओआरएम गरेर मैले हालिदिएँ है त ठिक छ एलओआरएम लोडेम ठिक छ अब यसको चाहिँ मैले के गरिदिएँ क्लासमा कलर हालिदिउँ बिजी कलर भनेर डेन्जर हालिदिएँ ल हेरौँ त यसको आउटपुट हेरौँ यसरी रिफ्रेस गरेँ मैले हेर त अब यसले चाहिँ के गरेको छ यहाँ हेर्न सक्छ यहाँ यो साइडमा पनि यसले के गरेको छ स्पेस छोडिरहेको छ यसले होइन कन्टेनरले यहाँ पनि छोडेको छ कन्टेनर होइन सो यहाँ पनि उसले के गरेको छ स्पेस छोडिरहेको छ हेर त यहाँ पनि उसले स्पेस छोडिरहेको छ मैले जुनसुकै भ्यूमा लगाएर पनि उसले हेर्न सक्छु होइन यहाँनिर इन्सपेक्ट गरेर हेरौँ यसलाई ओके यहाँनिर गएर हेर्न सक्छ हेर त म यो यसले जुनसुकै स्पेसमा गएर पनि के गरेको छ यहाँनिर लेफ्ट राइटमा पनि के गरेको छ उसले स्पेस छोडेको छ र जुनसुकै भीमा लगेर हेर पनि हेर त है त यसरी चाहिँ यसले लेफ्ट राइटमा चाहिँ यसले चाहिँ के गरेको छ स्पेस छोडिरहेको छ जुनसुकै भीमा राखेर हेर्दा पनि हामीले होइन ठिक छ यहाँनिर हेर्न सक्छौँ जुनसुकै भीमा भने यहाँ पनि छोडिरहेको छ स्पेस यहाँ पनि छोडिरहेको छ चाहे त्यो ल्यापटप मोबाइलमा अथवा डेस्कटपमा किन नहोस् होइन जुनसुकै भीमा लगेर छोड्दा पनि यसले के गरेको छ स्पेस छोडिरहेको छ लेफ्ट र राइटमा यो चाहिँ हाम्रो के छ कन्टेनर क्लासको फिचर हो होइन कन्टेनर क्लास हाल्यो भने चाहिँ उसले के गर्छ लेफ्टमा पनि राइटमा पनि जुनसुकै भीमा पनि उसले के गर्छ स्पेस छोडिरहेको हुन्छ है त स्पेस छोडिरहेको हुन्छ जस्तै यसलाई मिनिमाइज गरेर पनि हामीले हेर्न सक्छौँ सपोज यो अलिकति सानो पार्दिउँ यसलाई होइन यो मोबाइल भ्यूमा पनि उसले हेर त यहाँ पनि अलिकति स्पेस छोडिरहेको छ होइन सो अलिक ठुलो ठुलो गरेर जाउँ उसले स्पेस छोडै जान्छ यसरी नै द्याट मिन्स जुनसुकै भ्यूमा लग्यो भने यसले के गर्छ स्पेस चाहिँ यसले लेफ्ट र राइटमा स्पेस उसले छोडिदिन्छ है त ठिक छ यो चाहिँ कुनको क्लासको त भन्दाखेरि कन्टेनर क्लासको हो कन्टेनर क्लासको चाहिँ प्रोपर्टिज हो होइन सो हामीलाई यदि सिएसएसमा यही कुरा लेख्ने भने चाहिँ हामीले नम्बर अफ लाइन्स अफ कोड चाहिँ धेरै लेख्नुपर्ने हुन्छ हेर त यसले बुटस्ट्र्यापले चाहिँ हामीले जस्ट क्लास एउटा कन्टेनर क्लास युज गऱ्यो भने चाहिँ मजाले उसले चाहिँ उसको फिचरहरू प्रोपर्टिजहरू चाहिँ सो गरिरहेको छ हेर त यसरी चाहिँ ठिक छ क्लियर नाउ कन्टेनर क्लासको काम के हो थाहा भयो थाहा भयो सर अब यो कन्टेनर क्लासमा मैले यहाँनिर अर्को क्लास हाल्दै होइन सो नेक्स्टमा चाहिँ हामी कन्टेनर क्लासको यो भयो होइन अब सो अर्को क्लासमा जाउँ होइन अघि नको फिक्स क्लास थियो अब फ्लुइड कन्टेनरमा जाउँ फ्लुइड कन्टेनरमा जाउँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो बुटस्ट्र्याप युज कन्टेनर फ्लुइड क्लास टु क्रिएट अ फुल विथ कन्टेनर द्याट विल अलवेज स्पान द इन्टायर विथ अफ द स्क्रिन विथ द वाइड इज अलवेज 100% भनेको छ अब यो क्लासमा चाहिँ स्क्रिन साइज यो भइदिएको भए चाहिँ के हुन्थ्यो हामीले कन्टेनर फ्लुइड युज गऱ्यो भने चाहिँ के हुन्छ यसले लेफ्ट टु राइट चाहिँ यसले के गरेर हुन्छ कभर गरेर ढाक्या हुन्छ कि टोटल्ली ढाक्या हुन्छ उसले है त यहाँदेखि यहाँसम्म चाहिँ पुरै अघि चाहिँ यहाँ र यहाँ स्पेस छोड्थ्यो कन्टेनर भने चाहिँ अब यसले चाहिँ के गर्छ फुल कभर गर्छ लेफ्ट टु राइट चाहिँ उसले फुल कभर गर्छ है त यो पनि एकचोटि हेरौँ यसको पनि आउटपुट हेरौँ यसरी यहाँनिर कन्टेनरको ठाउँमा चाहिँ ड्यास मैले FLUID फ्लुइड गरेर कन्टेनर ड्यास फ्लुइड क्लास युज गऱ्यो भने चाहिँ अब एक्चुअली यसको आउटपुट हेरौँ अघिको आउटपुट हेरौँ यसरी अघि लेफ्ट राइटमा चाहिँ हाम्रो के गरेको थियो लेफ्ट राइटमा यहाँ टाँसेर आएको यहाँनिर कुनै यहाँ स्पेस छ यहाँनिर पनि स्पेस छ अब फ्लुइड हाल्ने बित्तिकै आउँछ हेर ल यसरी रिफ्रेस गरौँ हेर त यहाँ र यहाँ चाहिँ के छ एकदमै टाँसिएर आएको छ एट्याच भएर आएको छ होइन हुन त यहाँ केही कुराहरू चाहिँ यहाँनिर के गर्छ यहाँनिर केही कुराहरू चाहिँ प्याडिङ गरेर हालेको छ यहाँ पनि 5 मेगापिक्सल यहाँ पनि 5 मेगापिक्सल चाहिँ छ तर अब त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि त्यो चाहिँ हाम्रो बडीको चाहिँ यहाँ प्रोपर्टिजहरू पनि सो भएको यहाँनिर मैले ओके प्याडिङ 0 गऱ्यो भने प्याडिङ 0 गऱ्यो भने चाहिँ के हुन्छ हेर त प्याडिङ 0 गऱ्यो भने चाहिँ यो चाहिँ टाँसेरै आउँछ हेर त टाँसेर आइसकेको छ
सो यसमा चाहिँ फ्लुटमा चाहिँ के हुन्छ भन्दाखेरि जुनसुकै भ्यूमा पनि लगायो भने पनि के हुन्छ, अघि कन्टेनरमा चाहिँ जुनसुकै भ्यूमा लगायो भने पनि के हुन्छ, यो स्क्रिन चाहिँ सानो ठुलो गर्दा पनि के हुन्छ, लेफ्ट राइटमा चाहिँ टाँसेरै आउँछ कि यो चाहिँ। हेर त अघि नै चाहिँ स्पेस भएर आउँथ्यो भने अब जुनसुकै भ्यूमा लगायो भने के हुन्छ, इट विल अट्याच टु लेफ्ट एन्ड राइट बोर्डर। हाम्रो लेफ्ट राइट कुनै पनि ब्राउजरको लेफ्ट राइट बोर्डरमा चाहिँ बोर्डरमा चाहिँ के हुन्छ, यो एट्याच भएर आएको छ है त, देखिरहेछ नि तिमीले होइन, ठिक छ। सो अब हाम्रो वेबसाइट चाहिँ कस्तो हुनु पऱ्यो, दुवै साइडमा एट्याच हुने हो कि होइन, बिचमा मात्रै हाल्ने हो कि होइन। सो फरक के छ यहाँ, अब दुवैलाई एकचोटि हालेर हेरौँ। ओके यो कन्टेनर भन्ने क्लासलाई चाहिँ मैले यसलाई कट गरेँ, मैले यसलाई के गरिदिएँ भन्दाखेरि यहाँनिर डिआइभी हालेँ एउटा। ओके यहाँनिर यसलाई दुवैलाई एकचोटि हालेर हेरौँ है त, ठिक छ। सरी डिआइभी डट कन्टेनर गरेर ट्याप गऱ्यो भने चाहिँ यसले आफसे आफ बनाउँछ। यो कट गरेर मैले यसलाई के गरिदिएँ भन्दाखेरि एउटा चाहिँ मैले कन्टेनरमा चाहिँ एउटा चाहिँ कन्टेनरमा हालिदिएँ होइन, अर्कोलाई फेरि अर्को डिआइभी डट CONTAINER गरेर ट्याप गऱ्यो भने चाहिँ अर्कोले चाहिँ यसले के गरेँ, एउटा चाहिँ कन्टेनर बनाइदिएँ, अर्को कन्टेनर ड्यास के गरेँ त फ्लुट, दुवैलाई चाहिँ एकचोटि युज गरेँ मैले है त, ठिक छ। यसमा पनि मैले के गरेँ भन्दाखेरि यो कपी गरेर प्याराग्राफलाई कपी गरेर यो भित्र हालिदिएँ दुवैलाई। हेरौँ चाहिँ एकचोटि सेभ गरौँ, अब रिफ्रेस गरेँ मैले, हेर त यो माथिको चाहिँ हाम्रो कन्टेनर क्लास हो भने तलको चाहिँ हाम्रो के छ, फ्लुट क्लास हो। अब दुवैलाई हेर त, सो यो सबैभन्दा सानोमा त दुवै चाहिँ के छ, फ्लुटमै भएर आउँछ, तर त्योभन्दा अलिकति बढी बित्तिकै यहाँ हेर त तलको हाम्रो फ्लुट क्लास हो, माथिको कन्टेनर क्लास भयो, यहाँनिर ग्याप छोडिदियो, अझैलाई ठुलो गरौँ होइन, उसले यति एन्सर चाहिँ ग्याप छोडै जान्छ उसले। हेर त फुल गऱ्यो भने पनि के हुन्छ, त्यही एन्सर उसले चाहिँ लेफ्ट राइटमा चाहिँ उसले ग्याप छोडिन्छ। कन्टेनर चाहिँ भने हाम्रो फ्लुट क्लास चाहिँ के छ, कन्टेनर ड्यास फ्लुटले चाहिँ हाम्रो के छ, विदाउट एनी स्पेस होइन, स्पेस नछोडिकन चाहिँ उसले के गर्छ, लेफ्ट राइटमा एट्याच हुने गरी उसले आफ्नो बोर्डर होइन, आफ्नो एरिया चाहिँ उसले डिटरमाइन गर्छ। सो अब तिम्रो वेबसाइटमा तिमीले कुन टाइपको क्लास हाल्ने हो, कन्टेनर हाल्ने हो कि अथवा फ्लुट हाल्ने हो भने चाहिँ आफैले डिटरमाइन गर्दा हुन्छ। सो दुईवटा क्लास पऱ्यो हामीले, एउटा कन्टेनर क्लास, अर्को कन्टेनर ड्यास फ्लुट क्लास। दुईवटा क्लास चाहिँ फेरि इम्पोर्टेन्ट छ है त। यो दुईवटा क्लास चाहिँ एकदमै वेबसाइट बनाउँदाखेरि यो दुईवटा क्लास चाहिँ हामीले अनिवार्य रूपमा हाल्नुपर्ने हुन्छ है त। इनिसियली रूपमा नै हामीले वी युज दिस टु क्लासेस, कन्टेनर क्लास युज गर्छ अथवा फ्लुट क्लास युज गर्छ है त। यो बाहेक पनि हामीसँग अर्को क्लास छ, एउटा थर्ड क्लास छ हामीसँग डिफल्ट। अब यसको बाहेक पनि एउटा अर्को क्लासमा जाउँ। सो यहाँनिर छ कन्टेनर्स ड्यास ब्रेक पोइन्ट क्लास छ एउटा है त, कन्टेनर ड्यास ब्रेक पोइन्ट। सो ब्रेक पोइन्टले के भन्छ अघि नै भनिसकेँ मैले, यहाँ स्क्रिनको साइज पनि यसले डिटरमाइन गर्छ ब्रेक पोइन्टले चाहिँ होइन। जस्तै एक्स्ट्रा लार्ज भयो भने चाहिँ के गर्ने, लार्ज भयो भने के गर्ने, डबल एक्स्ट्रा लार्ज भयो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ। सो अभियसली हाम्रो चाहिँ के छ भन्दाखेरि कन्टेनर क्लास पनि हाम्रो के छ, एकदमै सानोमा गयो भने चाहिँ के हुन्छ, यो फ्लुट क्लास नै बनिन्छ है। कन्टेनर क्लास पनि के छ, फ्लुट क्लास नै बनिन्छ, 100% विथ नै बनिन्छ क्या त्यो चाहिँ है त। यदि सबैभन्दा सानोमा गयो भने चाहिँ के हुन्छ, यो जुनसुकै कन्टेनर तिमीले क्लास युज गर, सबैभन्दा सानो डिभाइसमा हेऱ्यो भने चाहिँ के हुन्छ, त्यो यसको विथ चाहिँ 100% नै हुन्छ है त। अब होइन म कन्टेनर ड्यास SM मा हेर्छु भने चाहिँ के हुन्छ भन्दाखेरि स्मलमा चाहिँ ऊ फुल नै हुन्छ, तर त्योभन्दा एक स्टेप माथि स्मलमा चाहिँ के हुन्छ, उसको विथ चाहिँ 540 हुन्छ त्यसको पिक्चर चाहिँ है त। त्यसपछि माथि गयो भने चाहिँ त्यो अनुसार चाहिँ उसले बढ्दै जान्छ खासमा है। सो एउटा इक्जाम्पल हेरौँ। ओके कन्टेनर लार्जमा गरेरौँ, यो क्लास हालेर हेर्छु है। यसमा चाहिँ के हुन्छ, 3टा क्लाससम्म चाहिँ उसको फुल विथ नै हुन्छ, त्योभन्दा माथि गयो भने चाहिँ उसको के छ, फ्लुट क्लास हुन्छ। यो 3टा क्लासमा चाहिँ फ्लुट क्लास बन्छ भने योभन्दा माथि चाहिँ हाम्रो कन्टेनर क्लास बनिन्छ। यो चाहिँ इक्जाम्पल हेरौँ, कन्टेनर ड्यास LG भनेर चाहिँ हेरौँ। सो यसमा राखेर हेरौँ एकचोटि, मैले यसलाई नै कपी गरेँ होइन, कन्ट्रोल V गरेँ र यसमा फ्लुट नहालिकन मैले के गरेँ, कन्टेनर ड्यास LG है त, ठिक छ। लार्ज स्क्रिन LG मैले हालेर हेरेँ एउटा है त, लार्ज स्क्रिन हालेर यसमा ठिक छ। यसको पनि एउटा इक्जाम्पल हेरिहालौँ। सो ओपन इन ब्राउजर गरेँ मैले, रिफ्रेस गरौँ अब। सो हेरौँ त, सो कुन लेभलमा आएर यो घट्छ भन्दाखेरि जब यो मिडियम लेभलमासम्म त यो के हुन्छ, फुल हुन्छ होइन। 3टामा चाहिँ माथि टपमा लार्ज, एक्स्ट्रा लार्ज, डबल एक्स्ट्रा लार्जमा चाहिँ यो चाहिँ के छ, यथावत नै हुन्छ। जब यो चाहिँ के हुन्छ भन्दाखेरि मिडियम भन्दा तल आउँछ, त्यो चाहिँ के हुन्छ, फुल भइन्छ। यो मिडियम भन्दा तल हेर त, यहाँसम्म चाहिँ ठिक थियो, यहाँसम्म चाहिँ छ। अब यो भन्दा अलिकति तल आउने बित्तिकै के हुन्छ, यो फ्लुट क्लास बनिन्छ होइन, फ्लुट क्लास बन्यो। यो हेर त यहाँनिर
हाम्रो पावर पोइन्टमा एकदमै क्लियरली भनेको छु मैले यो भन्दा तल आयो भने चाहिँ माथि आयो भने चाहिँ यसले कन्टेनर काम गर्छ भने यो भन्दा माथि गयो भने चाहिँ यो बिचको हाम्रो मिडियमको क्लासभन्दा माथि गयो भने चाहिँ उसले के गर्छ भन्दाखेरि जस्ट कन्टेनरको क्लास उसले बिहेभियर सो गर्छ भने यो भन्दा तल आयो भने चाहिँ उसले के गर्छ फ्लुइड कन्टेनर द्याट मिन्स उसको विथ चाहिँ 100% उसले भनेको द्याट इज फ्लुइड कन्टेनरको उसले क्लासको चाहिँ बिहेभियर सो गर्छ सो हरेकमा त्यही हो तिमीले एक्सिएल हाल्यो भने चाहिँ के हुन्छ चारवटा क्लासमा चाहिँ उसले चारवटा स्क्रिनमा चाहिँ उसले के गर्छ भन्दाखेरि 100% विथ दिन्छ त्यो भनेको फ्लुइड क्लास युज गर्छ उसले भने बाँकी दुईवटामा चाहिँ उसले के गर्छ लाइक एज अ कन्टेनर क्लास उसले युज गर्छ है त त्यसै गरी अब डबल एक्सेलमा पनि उसले सेम नै हो 5वटा उसले स्क्रिनमा चाहिँ उसले एज अ फ्लुइड क्लास युज गर्छ भने लास्टमा एउटा बाँकी भएको एउटामा चाहिँ उसले के गर्छ एज अ कन्टेनर क्लास चाहिँ उसले प्रपर्टी सो गर्छ अब कन्टेनर फ्लुइड भनेको चाहिँ अघि नै भनिसक्यो होइन कन्टेनर फ्लुइड हामीले युज गर्ने बित्तिकै सबै स्क्रिनमा चाहिँ उसले के गर्छ 100% विथ चाहिँ उसले डिस्प्ले गरिन्छ यो कन्टेनर हामीले फ्लुइड हाल्यो भने चाहिँ कन्टेनर ड्यास फ्लुइड हाल्यो भने चाहिँ के हुन्छ सबै स्क्रिनमा चाहिँ उसले के गर्छ फुल विथ चाहिँ उसले के गर्छ कभर गर्छ फुल विथ 100% विथ कभर गर्छ उसले भने कन्टेनर क्लास हाल्यो भने चाहिँ के हुन्छ स्मलमा बाहेक अरूमा चाहिँ के गर्छ उसले स्मलमा चाहिँ फुल विथ कभर गर्छ भने बाँकीमा चाहिँ लेफ्ट राइटमा उसले के गर्छ स्पेस छोडिन्छ एसएम हाल्यो भने चाहिँ के गर्छ कन्टेनर ड्यास एसएम हाल्यो भने चाहिँ स्मलमा चाहिँ उसले के गर्छ फुल विथ गर्छ बाँकी यसमा 5वटामा चाहिँ उसले के गर्छ कन्टेनर क्लास युज गर्छ त्यसपछि मिडल होइन एमडी भनेको मिडल हो मिडलमा पनि दुईवटा क्लासमा चाहिँ फुल विथ बाँकी 4वटामा चाहिँ उसको के छ कन्टेनर क्लास युज गर्छ यसै गरी चाहिँ यो डिटरमाइन गरिएको छ कुन क्लासमा चाहिँ कस्तो देखाउने हो भनेर कुन स्क्रिनमा चाहिँ कस्तो देखाउने भनेर चाहिँ यसरी डिटरमाइन गरिएको छ सो यु क्यान युज दिस अल द फिचर्स यो चाहिँ तिमीहरूले ट्राई गरेर हेर्न सक्छौ होइन स्क्रिनलाई कताएर भन त सर है हजुरलाई पर्सनली सोध्दा चाहिँ हजुर कुन प्रिफर गर्नुहुन्छ कन्टेनरहरूमध्ये कन्टेनरमा त अब मैले फ्लुइड कन्टेनर युज गर्छु नि मैले कि फ्लुइड कि त हाम्रो यो कन्टेनर क्लास दुवैमा एउटा हो कि कन्टेनर मात्र युज गर्छु कि त फ्लुइड कन्टेनर युज गर्छु म दुवैमा एउटा हुन्छ नि होइन हो कि होइन जस्तै यु क्यान गो थ्रु द होइन तिमीले अनलाइनमा गएर हेर्न सक्छौ होइन कुन कुन क्लास युज गरेको छ भने चाहिँ जस्तै कुनै एउटा साइट भनौँ त जस्तै ओके ओके अनलाइन खबर नै मानौँ ल जस्तै अनलाइन खबरमा के गरेको छ हेरौँ त यहाँ हेरेर भन्न सक्छौँ अब हामीले कुन यो यसमा के युज गरेको छ भने चाहिँ जस्तै यहाँ हेरौँ त यो मेनु चाहिँ के गरेको छ मेनुमा चाहिँ उसले फ्लुइड युज गरेको छ हो स्किप गरेँ मैले हेर मेनु भन्यो भने चाहिँ के हुन्छ लेफ्ट टु राइट एट्याच भएको छ हो तलपट्टि चाहिँ के छ यसले कन्टेनर क्लास युज गरेको छ हेर त किनकि यहाँनिर लेफ्टमा पनि स्पेस छ राइटमा पनि स्पेस छ होइन सो आफूलाई चाहेको अनुसार लेफ्ट क्लास हाल्ने सरी कन्टेनर क्लास हाल्ने हो कि अथवा कन्टेनर फ्लुइड हाल्ने भने चाहिँ आफूले डिटरमाइन गर्न सक्छ यहाँनिर पनि स्पेस छ अरू पनि हेरौँ कुनै ओके सेटो पार्टी हेरेँ मैले अरू कुनै हेरेँ मैले है त सो यसमा पनि हेरौँ सो यसमा पनि उसले के गरेको छ हेर त यसमा झन् मेनु पनि उसले कन्टेनर क्लासमा युज गरेको छ है त हेर त कन्टेनर क्लासमा टक्क हालेको छ लेफ्टमा पनि राइटमा पनि उसले छोडेको छ नि होइन माथि टपमा चाहिँ सुरुमा चाहिँ उसको मेनु चाहिँ के छ कन्टेनर क्लासमा छ जब मैले स्क्रोल गरेको चाहिँ के छ फ्लुइड क्लासमा आउँछ हेर त अब माथि टपमा फ्लुइड क्लासमा आइसकेको छ सो यसरी चाहिँ हामीले कुन क्लास युज गर्ने हो है त कन्टेनरमा दुईवटा क्लास एकदमै पपुलर छ दुईवटा मध्ये चाहिँ एउटा कन्टेनर हो अर्को कन्टेनर स्ल्यास फ्लुइड हो दुईवटा मध्ये एउटा युज गर्ने हो ठिक छ आर यु क्लियर नाउ यस सर क्लियर भयो कि छैन अहिलेसम्म क्लियर भयो ओके रुमा आर यु क्लियर अर नट रुमा यस सर भयो सर सुनिरहेको छ नि मेरो आवाज होइन छ सर सन्देश मेरो आवाज क्लियरली सुनिरहेको छ सन्देश कतिजना छ हामी छ सर ओके मेघताले सुनिरहेको छ मेघता मेघता हजुर सर बुझिरहेछ तिमीले मेघता बुझिरहेछ यो मैले पढाएको बुझिरहेछ बुझिरहेछ यहाँ के भन्छ मेरो घरमा इन्टरनेट अलिक स्लो छ अनि हजुरको आवाज अलिअलि अड्केर आइरहेको छ ए ठिक छ ल इन्टरनेट स्लो छ भने चाहिँ अब हुनु त मैले स्क्रिन रेकर्ड पनि गरेको छु है अहिले हामीले यो क्लास सकेपछि यो म युट्युबमा अपलोड गरिदिन्छु होइन त्यहाँ पनि हेर्न सक्छौ तिमीले अरू अरू स्वस्तिकाले सुनिरहेको छ स्वस्तिका आर यु क्लियर इन दिस टपिक सुनिरहेको छु यो बुझिरहेको छ यो चाहिँ एकदमै हाम्रो वेबसाइट डेभलप गर्दाखेरि एकदमै महत्त्वपूर्ण यो यसले रोल प्ले गर्छ है यसले त्यही भएर पनि हामीले यसको बारेमा जान्नुपर्छ होइन यो एकदमै ठिक छ
जावेदले सुनिरहेको छ जावेद? छ सर। ओके, अरू अरू बबिता, अनिसा? बुझिरहेछ सर। अब यो सर गर्नु मैले बुझेको छैन मजाले। तिमीले बुझेको छैन? छैन कुन सर। कुन चाहिँ टपिक बुझेन भन त, म फेरि रिकल गर्छु। त्यो कन्टेनरमा त्यो साइजहरू के अघि यति 6वटा कि 5वटा कन्टेनरहरूको त्यो लास्टको ओके, ल लास्टको चाहिँ फेरि कल गरौँ। लास्टको भने हो हो सर। ओके, यो भने तिमीले होइन, यहाँ स्क्रिनमा देखिरहेको यो हो। यही हो। ओके, यसमा चाहिँ के छ हेर, यो स्क्रिनमा चाहिँ जस्तै तिमीले कन्टेनर ड्यास एसएम, कन्टेनर ड्यास एमडी, कन्टेनर ड्यास एलजी अनि एक्सएल डबल एक्सएल हाल्यो भने चाहिँ के हुन्छ भन्ने बुझ्नुपर्ने हो यसमा खासमा है त। यो दुइटामा हाल्यो भने चाहिँ के हुनुपर्ने, कस्तो काम गर्छ भनेर बुझ्नुपर्ने। यो काम चाहिँ कुनमा गर्छ भन्दाखेरि यो स्क्रिनको साइजमा गर्ने हो खासमा। जस्तो यो नोकिया मोबाइल सानसानो होला होइन, यो आजभोलिको स्मार्टफोन होला होइन, यो मिडियम भनेको चाहिँ यो ट्याब हुनसक्छ, यो भनेको ल्यापटप हुनसक्छ होइन, यो भनेको चाहिँ डेस्कटप हो मानौँ है त, ठिक छ। यो मोबाइल फोन हो खासमा, यो मोबाइल फोन हो होइन, नोकियाको मोबाइल फोन पुरानो मोबाइल फोन हुन्छ यो हो खासमा। यो चाहिँ स्मार्टफोन हो होइन, यो स्मार्टफोन हो, यो ट्याब भनौँ होइन, यो ट्याबहरू जस्तो हो। यो भनेको ल्यापटप हो, यो चाहिँ डेस्कटप है त, डेस्कटप। अब यो भनेको आजभोलिको ठुल्ठुलो डेस्कटप हो, लार्ज डेस्कटपहरू भयो होइन। सो कुन स्क्रिन साइजमा कस्तो आउँछ भन्ने हो। तिमीले यो क्लास युज गर्यो भने चाहिँ, सपोज मैले तिमीले कन्टेनर क्लास युज गर्यो भने चाहिँ के हुन्छ, यो स्क्रिन साइजमा चाहिँ के आउँछ, फुल विडमै आउँछ क्या, त्यो लेफ्ट टु राइट नै टच भएर आउँछ। तिमीले कन्टेनर क्लास युज गर्यो भने चाहिँ के हुन्छ, छोड्नु पर्ने हो नि त, लेफ्ट र राइटमा केही स्पेस छोड्नु पर्ने हो नि होइन, लेफ्ट र राइटमा केही स्पेस छोड्नु पर्ने हो उसले होइन। इक्जाम्पल अघि नै हामीले हेरिसकेका छौँ, जस्तो यसको इक्जाम्पल फेरि चाहिँ हेरौँ। यसमा राइट क्लिक गरेर ओपन इन ब्राउजर गरिदिएँ मैले, हेर त। सो यसमा हेरौँ त, यो वी आर युजिङ दिस, यो चाहिँ हाम्रो के छ, यो चाहिँ कन्टेनर क्लासको हो होइन। मैले यसलाई सानो पऱ्यो भनेर यसलाई सानो पाऱ्यो भने के हुन्छ, यो चाहिँ अब फुल विड, यो सबैभन्दा सानो मोबाइलको नोकियामा चाहिँ यो के हुन्छ, फुल विड नै भइदिन्छ क्या। तर त्योभन्दा अलिकति ठुलो हुने बित्तिकै के हुन्छ, यसले स्पेस छोडिन्छ हेर त। सबैभन्दा सानोमा चाहिँ के गर्छ उसले, फुल विड भनेको छ होइन। त्योभन्दा अलिक माथि आउने बित्तिकै के गर्छ उसले, एज अ कन्टेनर क्लास चाहिँ बिहेभियर सो गर्छ। जस्तै हामीले यहाँनिर भनेका छौँ नि हेर, यहाँनिर के भनेका छौँ भन्दाखेरि सबैभन्दा सानोमा चाहिँ उसको विथ चाहिँ के हुन्छ, 100% कभर गर्छ उसले। तर त्योभन्दा आउने बित्तिकै के हुन्छ, एज अ कन्टेनर क्लास सो गर्छ उसले। कन्टेनर क्लास भन्छ के हो त भन्दाखेरि लेफ्ट र राइटमा उसले केही स्पेस चाहिँ छोडिदिन्छ उसले है त, बुझ्यो। अर्कोमा हेरौँ ल, जस्तै यहाँनिर उसले हेर त, अब स्मलमा हामीले जति ठुलो पार्दै गयो अब स्पेस चाहिँ उसले छोड्छ नै, बेसी छोड्छ। यो बाहेकको चाहिँ होइन, यहाँनिर हेरौँ त, यो बाहेकको, यो स्मलमा बाहेक चाहिँ उसले के गर्छ, सबैमा उसले स्पेस छोड्छ भनेर यहाँ भनेको छ होइन। सो फेरि चाहिँ हेरौँ, अब यो बाहेककोमा चाहिँ उसले सबैमा चाहिँ के गर्छ, स्पेस छोडेको छ, हेरौँ त। हेरौँ त, यो बाहेककोमा चाहिँ उसले के गरेको छ, सबैमा स्पेस उसले छोडेर त, सबैमा स्पेस छोडेको छ उसले होइन। तर सानो गऱ्यो भने चाहिँ के हुन्छ, यसको विथ चाहिँ के छ, 100% विथ। द्याट मिन्स यो फ्लुट क्लास जस्तो भइसक्यो यो है त, ठिक छ। यो फ्लुट क्लास जस्तो भइसक्यो यो। तर योभन्दा माथि गयो भने चाहिँ के हुन्छ त, यसले एज अ कन्टेनर क्लास यसले बिहेभियर सो गरेर हुन्छ है त, ठिक छ। राइट क्लिक गरेर इन्सपेक्ट गरेर पनि तिमीले हेर्न सक्छौ होइन, यहाँनिर इन्सपेक्ट गरेर पनि हेर्न सक्छौ, यो कुन क्लास युज गरेको छ भनेर पनि हेर्न सक्छौ तिमीहरूले। जस्तो यहाँनिर हेर्न सक्छौ तिमीले होइन, कुन कुन क्लास यहाँ डिस्प्ले गरेको छ भनेर, यहाँ यसको प्रोपर्टिजहरू सबै कुरा देखाउँछ यहाँनिर होइन। कुन स्क्रिनमा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यसले सबै कुरा यहाँनिर देखाउँछ है त। लेआउटमा पनि यहाँ गएर हेर्न खोज्यो भने चाहिँ सबै कुराहरू यहाँनिर उसले डिस्प्ले गर्छ। अर्कोमा जाउँ, अब सेकेन्डकोमा जाउँ। सेकेन्डले के भन्छ भन्दाखेरि होइन, यसको पनि सेम नै हो, कन्टेनर ड्यास एसएम हाल्यो भने चाहिँ स्मलमा चाहिँ यसले के गर्छ, फुल विथ बनाउने हो। बाँकी सबैमा यसले एज अ कन्टेनर क्लासको यसले बिहेभियर सो हुन्छ। स्मलमा चाहिँ उसले के गर्छ, फुल विथ गर्छ भने बाँकीमा चाहिँ उसले के गर्छ, एज अ कन्टेनर क्लास चाहिँ सो गर्छ। मिडियममा चाहिँ के हुन्छ भन्दाखेरि कन्टेनर ड्यास मिडियम भनेको चाहिँ के हुन्छ, मिडियम क्लाससम्म चाहिँ उसले के गर्छ, फुल विथ गर्छ मिडियम क्लाससम्म चाहिँ होइन। त्यो योभन्दा अगाडिसम्म चाहिँ उसले के गर्छ, एज अ फुल विथ। एमडी गऱ्यो भने के हुन्छ, मिडियम क्लाससम्म चाहिँ उसले फुल विथ गर्छ। अब यो मिडियम सबैको क्लासको हालिदिउँ है, एउटा क्लास हालिदिउँ अनि त्यसपछि मैले क्लियर हुन्छ होला सायद होइन। यहाँ हामी एउटा लार्ज भयो होइन, यसलाई नै कपी गरेँ मैले, यसलाई स्मल गरेँ, एसएम गरेँ होइन।
यसलाई चाहिँ मैले एमडी गरेँ, मिडियमको लागि एमडी गरेँ। सबै क्लास हालेर एकैचोटिमा आउटपुट हेरौँ भनेर खासमा कपी गरेर यहाँनिर कन्ट्रोल भी गर्दा पनि हुन्छ। सो अर्को क्लास कुन छ हामीसँग, मिडियम पछाडि स्मल, मिडियम, लार्ज। सो यसलाई एलजी गरेँ मैले, ठिक छ। त्यसपछि आएर यसलाई फेरि के गरेँ मैले, कन्ट्रोल भी गरेँ। यसलाई चाहिँ एक्सएल, एक्स्ट्रा लार्ज भयो। अर्को हाम्रो डबल एक्सएल। सो अब यसमा हेरौँ ल, अब आउटपुट हाम्रो ओके। एउटा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सबै क्लास चाहिँ के छ, सबै क्लासहरू जति पनि क्लास छ यहाँ सबै, त्यो चाहिँ हाम्रो के छ, सबैभन्दा स्मलमा गयो भने चाहिँ सबै क्लास चाहिँ के हुन्छ, द्याट इज फ्लुइड क्लास बनिन्छ यो होइन, 100% विथ बनिन्छ। अब मिडियममा आयो भने चाहिँ एउटा क्लास चाहिँ के हुन्छ, विथ आउँछ। हेर त यो दुइटा चाहिँ स्मल हो खासमा होइन। यो आउने बित्तिकै के हुन्छ, यसले छोडिसक्यो यहाँ हेर, यसले छोडेको छैन होइन। सो अलिकति माथि आउने बित्तिकै के हुन्छ, उसले पनि छोड्न सुरु गर्छ अब जब होइन। यो मिडियममा आउने बित्तिकै उसले ओके, थर्ड क्लास हाम्रो मिडियममा आउने बित्तिकै यसले पनि स्पेस छोड्यो होइन। सो फोर्थमा जाउँ ओके, कहाँसम्म यसको ब्रेक पोइन्ट आउँछ त्यसपछि हेर त, अब अलिकति ब्रेक पोइन्ट आउने ओके यस, यसमा पनि उसले के गर्छ, 4वटामा स्पेस छोडिदियो। सो यसरी यो 5वटा पनि स्पेस छोड्छ। सो यसरी चाहिँ हाम्रो फुल यहाँनिर 1 2 3 4 5वटामा चाहिँ उसले के गर्यो त, आफ्नो ब्रेक पोइन्ट छ। कुन ब्रेक पोइन्टमा पुगेपछि म चाहिँ कन्टिन्यू क्लास सुरु गर्ने हो, कुन ब्रेक पोइन्टमा पुगेपछि म चाहिँ फ्लुइड क्लास सुरु गर्ने हो भन्ने चाहिँ डिटरमाइन गरेँ खासमा है त। अब चाहिँ क्लियर हुनुपर्ने होइन। अनिसा क्लियर भयो अब? भयो सर। ओके ल। सो आज हामीले कन्टेनर क्लासलाई चाहिँ हामीले फोकस गऱ्यौँ होइन। कन्टेनर क्लासमा पनि देयर आर डिफ्रेन्ट टाइप्स अफ कन्टेनर क्लास। कन्टेनर फ्लुइड हो कि होइन, कन्टेनर स्मल हो कि, मिडल हो कि, कन्टेनर लार्ज हो कि, एक्स्ट्रा लार्ज हो कि, अथवा डबल एक्स्ट्रा लार्ज हो कि, अथवा कन्टेनर ड्यास फ्लुइड हो कि भन्ने कुराहरू चाहिँ हामीले डिटरमाइन गऱ्यौँ। अब यहाँ तिमीले यो प्रिन्टिसमा यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जुन यो रातोमा देखाएको छ नि होइन, जुन रातो रेड कलरमा देखाएको क्लास चाहिँ के हो त, रेड कलरमा भनेको चाहिँ यो के हो त भन्दाखेरि यो एज अ कन्टेनर क्लास चाहिँ उसले डिस्प्ले गर्छ। उसले फिचरहरू चाहिँ एज अ कन्टेनर क्लास होइन, कुन कुन स्क्रिनमा कस्तो डिस्प्ले गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर छुट्याइएको छ। हेर त, जस्तै मानौँ यो लार्ज भनेको, कन्टेनर ड्यास लार्ज भन्नुको मतलब के हो भन्दाखेरि यो 3टा स्क्रिनमा चाहिँ उसले एज अ कन्टेनर क्लास बिहेभियर सो गर्छ भने बाँकीको 3टामा चाहिँ उसले के गर्छ, एज अ कन्टेनरको बिहेभियर सो गर्छ। यो 3टामा चाहिँ फ्लुइड कन्टेनर फ्लुइडको सो गर्छ भने यो बाँकी 3टामा चाहिँ उसले एज अ कन्टेनरको उसले प्रपर्टी सो गर्छ। अब दुइटाको बिचमा डिफ्रेन्स के छ भन्दाखेरि फ्लुइडले चाहिँ लेफ्ट टु राइट चाहिँ एट्याच गर्छ भने कन्टेनरले चाहिँ के गर्छ, लेफ्ट र राइटमा चाहिँ उसले के गर्छ, स्पेस छोडेको हुन्छ कि। यही बुझ्नुपर्ने हो खासमा है त, यति बुझ्नुपर्ने हो। ठिक छ, यहाँसम्म क्लियर छ? क्लियर हो यहाँसम्म? क्लियर छ भने आज हामी यति नै गरौँ होइन। सो धेरै पनि नपढौँ, यसलाई तिमीहरूले प्र्याक्टिस गरौँ होइन। सकभर घरमा प्र्याक्टिस गरौँ, अझै प्र्याक्टिस गरौँ, कति प्र्याक्टिस गर्नुपर्ने हो होइन। सो लट अफ प्र्याक्टिस गरौँ तिमीहरूले। अनि हुन त अब यो 9 गइसकेको छ, 1.5 घन्टा पढाउनु पर्ने हो। नम्बर अफ स्टुडेन्ट्स कम भएर चाहिँ मैले नपढाएको खासमा, कि त अझै पढ्ने हो? सर पढौँ न। अझै पढ्ने हो कि के गर्ने? यो नम्बर अफ स्टुडेन्ट धेरै कम देखिरहेको छ मैले होइन। कस्तो लागिरहेको छ, इन्ट्रेस्टिङ लागिरहेको छ कि छैन, गाह्रो जस्तो फिल भइरहेको छ कि छैन, कस्तो फिल भइरहेको छ? इन्ट्रेस्टिङ छ सर। अब यही कुराहरू हामीले यो बिर्सिया युज नगरे भए त के हुन्थ्यो, हाम्रो नम्बर अफ लाइन्स अफ कोड हामीले युज गर्नुपर्ने हुन्थ्यो। अझ त्यसमा पनि हामीले कति इरर निकाल्थ्यो होइन, कुन चाहिँ हाम्रो हुन्छ हुँदैन थियो, एकदमै झ्याउ हुन्थ्यो हामीलाई होइन, लास्टै गाह्रो हुन्थ्यो हामीलाई है त। ठिक छ, त्यही भएर भन न। अनि बुटस्ट्र्यापको क्लासहरू चाहिँ W3 स्कुलमा पाउँछ होला? पाउँछ पाउँछ है, पाउँछ। बुटस्ट्र्यापको क्लासहरू चाहिँ W3 स्कुलमा पनि पाउँछ होइन। अनि अब गेट बुटस्ट्र्याप पनि पाउँछ। देयर आर डिफ्रेन्ट टाइप्स अफ वेबसाइट होइन, वेयर यु क्यान लर्न द बुटस्ट्र्याप के। कति धेरै छ नि यहाँ बुटस्ट्र्यापको त। सायद W3 स्कुल्समा बुटस्ट्र्याप 4 सम्म मात्र छ होला है त, 5 हालेको छैन जस्तो लाग्छ मलाई। यहाँ हेर्न सक्छ। सो उसले 5 चाहिँ हालेको छैन जस्तो लाग्छ मलाई। यहाँ W3 स्कुलमा हेर्न सक्छौँ, W3 स्कुल्स भन्नेमा यहाँनिर गएर यहाँ बुटस्ट्र्याप भन्ने छ यसको है, हेर्न सक्छौ तिमीले। क्योंकि यहाँ बुटस्ट्र्याप 3 र उसले 4 हालेको छ, उसले 5 सायद हाल्छ होला, केही मन्थपछि उसले हाल्छ होला सायद। बुटस्ट्र्याप 4 र 5मा चाहिँ फरक त्यति साह्रो फरक त छैन। एक्स्ट्रा लार्ज होइन सम्म थियो बुटस्ट्र्याप 4 भन्ने चाहिँ, बुटस्ट्र्याप 5मा चाहिँ डबल एक्सएलसम्म उसले स्क्रिन साइज निकालेको छ क्या। अरू पनि छ केही चेन्जरहरू चाहिँ, उसले कलरहरूमा पनि, ब्याकग्राउन्ड कलरहरूमा पनि केही कुरा थपिदिएको छ बुटस्ट्र्याप 5मा चाहिँ
है त। सो बुटस्ट्र्याप 4 आयो भने चाहिँ 5 पनि आउँछ है त। केही कुराहरूमा चेन्ज भयो, सम सिम्पल टर्म्सहरूमा चेन्ज छ, कि त्यति धेरै फास्टमा चाहिँ चेन्ज छैन भन्नु खोजेँ। सो अब आज त यति नै गरौँ होला कि अब अझै पर्ने हो खासमा। हुन त अब सबैलाई इन्ट्रेस्टिङ लागेको छ कि छैन होइन, कतिको इन्ट्रेस्ट आएको छ, यो बुटस्ट्र्याप कस्तो लागिरहेको छ होइन, यसको फिलिङ होइन, यो ओहो यस्तो पनि हुनु रहेछ। हामीले पहिला सिएसएसहरू त धेरै कोडहरू लेख्थ्यौँ होइन, हरेक लाइनको कोडहरू गर्नु पर्थ्यो भने यसमा चाहिँ हेर त रिस्पोन्सिबल यति भइसकेको छ। हामीले त्यो कोडहरू हामीले लेखाउनु जरुरी छैन कि, अटोमेटिक रिस्पोन्सिबल भइसकेको छ होइन। स्क्रिन साइजमा कुन स्क्रिन साइजमा कस्तो आउँछ भनेर चाहिँ यो ब्रेक पोइन्टले डिटरमाइन गरिसकेको छ होइन। 576 मेगापिक्सल भन्दा सानो मोबाइलहरूमा चाहिँ कस्तो स्क्रिन साइज आउने हो होइन, कुन क्लासले चाहिँ कस्तो आउने भन्ने कुरा जस्ट यु हेभ टु लर्न द सम क्लासको नाम थाहा हुनु पऱ्यो, केही क्लासहरूको नाम थाहा हुनु पऱ्यो। अटोमेटिकली के गर्छ आफ्नो प्रोपर्टी आफ्नो फिचरहरू चाहिँ त्यसले डिस्प्ले गर्छ होइन वेबसाइटमा। हामीले कोड लेखिराख्नु एकदम जरुरी छैन, त्यही भएर पनि एकदमै इम्पोर्टेन्ट छ यो बुटस्ट्र्याप चाहिँ है त। यदि वेब डेभलपर हुनु छ भने चाहिँ यु हेभ टु नो अर यु हेभ टु लर्न अबाउट द बुटस्ट्र्याप के, जान्नै पर्ने हुन्छ, सिक्नै पर्ने हुन्छ यसको बारेमा है त। अब बरु बिस्तारै नै बुटस्ट्र्याप सिक्दै गयो भने चाहिँ सिएसएस बिर्सिनै जान्छ, सिएसएस खासै बिर्सिनै जान्छ होइन। त्यति साह्रो इम्पोर्टेन्ट त नहोला सिएसएस होइन, तर बुटस्ट्र्याप चाहिँ जान्नै पर्ने हुन्छ है त। ठिक छ, अब अझै पर्ने हो भने चाहिँ म कन्टिन्यू गरौँला, नभए हामी नेक्स्ट क्लासमा बुटस्ट्र्यापको ग्रिड सम्बन्धी जानकारी दिन्छु। बुटस्ट्र्यापको ग्रिड होइन, ग्रिड भनेको बक्स हुन्छ होइन, हरेक स्क्रिनले चाहिँ ब्रेकडाउन गरेर आउँछ, 12 कोलम्समा ब्रेकडाउन गरेको छ ग्रिडले बुटस्ट्र्यापले। यसको बारेमा चाहिँ हामी भोलि क्लासमा चाहिँ अझै डिस्कस गरौँला यसलाई, हुन्छ? हस् सर। ओके, अब बाँकी भएको स्टुडेन्टहरूलाई पनि भोलि पनि आउने भन्ने होइन, इम्पोर्टेन्ट छ यो टपिकहरू होइन। सो त्यही भएर पनि अब आउँदाखेरि बेस्ट हुन्छ है त। ठिक छ, ओके सर। अब कसैले चाहिँ मलाई रिकल गर्नु छ, सरले पढाउनु भएको चाहिँ अलिक फास्ट भयो भने चाहिँ यु क्यान गो टु द युट्युब होइन, युट्युबमा गएर हेर्ने होइन। इभन युट्युबमा गएर तिमीले यो भिडियोहरू चाहिँ हेर्न सक्छौ, त्यहाँ म अपलोड गरिदिन्छु। र चाहिने कुराहरू छ भने चाहिँ होइन, जस्तै अनलाइन क्लासमा जो अपोजिट भएन नि उसले त्यहाँ कमेन्ट पनि गर्न सक्छौ होइन, सर यो चाहिँ बुझेन भने चाहिँ त्यहाँ कमेन्ट पनि गर्न सक्छौ होइन। आज युट्युबमा म हालिदिन्छु, अब युट्युबमा हालिदिन्छु भन्दै फेरि सरले युट्युबमा हाल्दो रहेछ म क्लास चाहिँ लिन्न भने चाहिँ भन्न पाइँदैन। फेरि क्लासमा आउँदाखेरि अझै इन्ट्रेक्सन धेरै बढी हुन्छ हाम्रो होइन, केही नबुझेको कुराहरू चाहिँ अन द स्पोट हामीले सोध्न मिल्छ। अब अनलाइनमा हालेर त्यहाँ पढ्छु भने चाहिँ कन्फ्युजन भयो भने चाहिँ त्यहाँ रिकल गर्ने हो होइन, कन्फ्युजन भयो अथवा केही आफूलाई अप्ठ्यारो भयो भने चाहिँ त्यहाँ रिकल गर्ने हो, युट्युबमा गएर रिकल गर्ने हो। फुल्ली डिपेन्डेन्ट चाहिँ युट्युबमा हुने होइन है त। सो म युट्युबमा यो भिडियो हालिदिन्छु र साथीहरू सबैलाई भन्ने जसले चाहिँ छुटाएको छ युट्युबमा पनि हेर्न सक्छौ, र भोलिदेखि चाहिँ यो क्लास चाहिँ जोइन हुने भनेर चाहिँ भन्ने है त सबैले, हुन्छ? हस् सर, बाई बाई। कतिजना छौँ हामी? 12 जना छौँ होइन, उनी 12 हो कि होइन?